वेदै साङ्गपदकर्मोपनिषदै गायन्ति यं सामगा ध्यानामस्ति तद्गतेन मनसा पश्यन्ति यं योगिनो शान्तं नं विदुषासुरगणः देवाय तस्मै नमः। भागवत सत्संग कथा धर्म संस्कृति र परंपरा को रक्षार्थ जनर जगत को कल्याण को कामनार्थ विगत 27 वर्ष अगाडिदेखि संत संकल्पबाट अविराम रूपमा आरम्भ भएको यो भगीरथी भागवत रूपी भगीरथी गंगा अहिले 27औं वसन्तमा बहिरहेकी छन्। भनिन्छ भगवानको सत्कृपा भयो भने भगवत कथा सुन्ने शुभ अवसर प्राप्ति हुन्छ। यो बहुत दुर्लभ छ। छेणे छेणे बहुत छेड छ। यो सबैलाई भगवत सत्कथा श्रवण गर्ने शुभ अवसर प्राप्ति हुँदैन। जसको पूर्व जन्मको पुण्य प्रकट भयो त्यही मनुष्यले भगवत सत्कथा श्रवण गर्ने शुभ अवसर प्राप्ति गर्छ। भक्त और भगवानको देवताहरूले पनि हातमा अमृत लिएर भगवत सत्कथा श्रवण गर्नको निमित्त अनुमति प्राप्ति गर्नको निमित्त जब सन्तको साथमा पुग्छन् देवताहरूलाई पनि त्यो सत्कथा श्रवण गर्ने शुभ अवसर प्राप्ति भएन। भगवत कथा जसको अन्तर्हृदयमा भक्ति प्रकट हुन्छ त्यही भक्तिलाई मात्रै परमात्माले आफ्नो स्वरूप प्रकट गर्नुहुन्छ। भगवानको जसको अन्तर्हृदयमा भगवत भक्ति प्रकट भयो उही व्यक्तिलाई परमात्माले आफ्नो स्वरूप प्रकट गर्नुहुन्छ। जसरी महाभारतको संहारमा श्री कृष्ण भगवानले विक्षिप्त भएको मनस्थितिबाट व्याकुल बनेका अर्जुनलाई आफ्नो विराट स्वरूप प्रकट गर्नुभयो अनि मात्रै अर्जुनलाई के थाहा भयो परमात्माको बारेमा बोध भयो। भक्त और भगवानको तपाईको जीवनमा तपाई को हो, तपाई कहाँ हुनुहुन्छ, तपाईको अनन्त यात्रा के हो, आदि व्याधि उपाधि तपाईले बितेको समयमा गरेका जति पनि पाप कर्महरू छन्, वर्तमान समयमा गरेका जति पनि अन्याय अत्याचारहरू छन्, भविष्यमा गर्नेवाला जति पनि नराम्रा कर्महरूले तपाईलाई घेरिरहेको छ, परिवेष्टित गरिरहेको छ, तापत्रय विनाशाय ती तीनटै तापहरूलाई नष्ट गर्नको निमित्त व्यास भगवानले भगवत कथा सत्संग गर्ने संस्कार आरम्भ गर्नुभएको थियो। भक्त और भगवानको यस्तो दिव्यता, यस्तो भव्यता हैन। तापत्रय विनाशाय बितेको समयको पश्चाताप तपाईले कुनै दिनमा नराम्रो काम गर्नुभयो होला, जानमा अथवा अनजानमा, प्रत्यक्ष अथवा परोक्ष रूपमा तपाईले गरेका कुनै पनि नराम्रा कामहरू भगवत कथा श्रवण गर्नुभयो भने तपाईले निवृत्ति प्राप्ति गर्नुहुन्छ। तपाईलाई दोष लाग्दैन, पखालिन्छ। कपडालाई साबनले धोएर कपडाको मैला गए जस्तै भागवत रसपान गर्नुभयो भने तपाईको अन्तर शरीरको मलिन पनि के भएर जान्छ, हराएर जान्छ अनि तपाईको जीवनमा सुख शान्ति और समृद्धि प्रकट हुँदै आउँछ। भक्त और भगवानको जय जय। यस्तो छ भागवत कथा। यही भागवत कथा अहिले भागवत प्रेमी हाम्रो पंडित आचार्य पंडित सत्यराज अवस्थीका मुखारविन्दबाट तपाईहरुले यो धरतीमा अहिले श्रवण गरिरहनु भएको छ। भक्त और भगवानको यस्तो विचित्र कहानी छ हैन। भागवत कथा तपाईहरुले अन्तर्हृदयबाट श्रवण गर्नुहोस्। एउटा शब्द श्रवण गर्नुहोस् तर विचलित भएर श्रवण गर्नुहोस्।
एउटा शब्द बुझ्ने प्रयत्न गर्नुहोस्, निर्विकल्प निर्विकल्प बुझ्ने प्रयत्न गर्नुहोस्। विकल्प रहित श्रवण गर्ने, विकल्प रहित बुझ्ने मनन गर्ने प्रयत्न गर्नुहोस्। अनि यहाँ आएर श्रवण गर्नुहोस्, अनि मनन गर्नुहोस्, अनि कीर्तन गर्नुहोस्, अनि नृत्य गर्नुहोस्। चारवटा कुरा सहज कलियुगी भवसागरबाट पार पाउने चारवटा साधनहरू, अरू केही पनि गर्नु पर्दैन। श्रवण गर्नुहोस्, कहीँ गएर श्रवण गर्ने अवसर प्राप्ति भएन भने अहिले नेपालमा प्रत्यक्ष रूपमा यसरी भागवत लगाएर भागवत कथा श्रवण गर्ने शुभ अवसर सबैबाट हामी सबै वञ्चित छौँ। यो अवसर तपाईहरुलाई प्राप्ति भएको छ, तपाईहरुले मनन गर्नु पर्यो है। यो अहिले नेपालको कुनै पनि ठाउँमा, मेची महाकालीको कुनै पनि ठाउँमा सार्वजनिक अनुष्ठानहरू हुन सकेको छैन। तर मलाई कता कताबाट ईश्वरले प्रेरणा गर्नुहुन्छ, तैँले गर्नुपर्छ भन्नुहुन्छ। भक्तहरू भगवानको जय हो। श्रवण गर्न पाउने अवस्था सृजना भएन भने मनन गर्नुहोस्। गत सालहरूमा तपाईँले श्रवण गरेको कथालाई मनन गर्नुहोस्। गुरुजीले हामीलाई यसरी श्रवण गराउनु भएको थियो, हामी यसरी बसेका थियौँ होइन। यस्तो यस्तो कथाहरू हामीलाई सुनाउनु भएको थियो। अनि मनमना भवतु, मन मनमा कीर्तन गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय कीर्तन गर्नुहोस्। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे कीर्तन गर्नुहोस्। सम्भव भएसम्म परोक्ष प्रत्यक्ष नृत्य गर्नुहोस्। सम्भव भएन भने परोक्ष नृत्य गर्नुहोस्। भित्र रमाउनुहोस्। नृत्यको अर्थ के हो? रमाउनु हो। छोरा पनि उचित भयो, छोरी पनि उचित भए, श्रीमान पनि उचित हुनुभयो, भगवान पनि दाइना हुनुभयो। सुख शान्ति समृद्धि आरोग्य सबै कुरो प्राप्ति हुँदै गयो। मनले चिताएको कुरो बिस्तारै बिस्तारै पूर्ण हुँदै गयो। कहिले काहीँ दुःख हुन्छ है, फेरि चिन्ता गर्नु होइन हैन। सबै कुरो बिस्तारै बिस्तारै अनुकूल हुँदै गयो। प्रतिकूलताबाट हामी अनुकूलतातर्फ जाँदै गयौँ। अनि के हुन्छ? हृदयमा प्रसन्नता प्रकट हुन्छ। तपाईँको हृदयमा के हुन्छ? प्रसन्नता प्रकट हुन्छ। भागवत त्यही भन्छ, भागवतको सन्देशै त्यही हो। कृष्ण प्राप्ति कर्म शाश्वत प्रेमानन्द प्रदम। भागवतको सन्देश त्यही हो, अर्को केही छँदै छैन। तपाईले जगतका जति पनि कुराहरू प्राप्ति गर्नको निमित्त प्रयत्न गर्दै हुनुहुन्छ, त्यो प्रयत्न गर्दा तपाईको अन्तर्हृदयमा प्रेम र आनन्द छल्कियो भने तपाईलाई ईश्वर प्रसन्न हुनुभयो। जति गर्दा पनि तपाईलाई प्रेम पनि हुँदैन, आनन्द पनि प्रकट हुँदैन भने सम्झनुहोस् तपाईसँग परमात्मा विमुख हुनुभएको छ। भक्तहरू भगवानको परमात्माले कृपा नगरे पनि सन्तको सान्निध्यमा रहनुभयो भने सताम सङ्गोही भेषजम। सन्तको सान्निध्यमा रह्यो भने सन्तको वरद हस्तबाट, भगवानको कृपाबाट वञ्चित भएका मनुष्यले पनि सन्तको व्रत कृपाबाट परम मुक्ति परम ऐश्वर्य प्राप्ति गर्छन्। भक्तहरू भगवानको जय जय। यस्तो नृत्य भनेको यो हो। हात र पाउ, हात हल्ला भने खुट्टा बजार्ने गरेर मात्रै नृत्य हुँदैन। सकि नसकी कोही त ओहो जान्दै जाने होइन, महामारी हुन्छ बा, कम्मर कसेरै आउने महामारी। छाँटकाँट केही मिलेकै छैन कतै पनि होइन। तर पनि भगवानको भक्तिमा मनुष्य त्यसरी रमाउँछ। त्यो के हो? कीर्तन हो। नाम संकीर्तनमेस्य सर्व पाप प्रणाशनम, प्रणामो दुःख समनष्टम तम नमामि हरिम परम। केही नजाने पनि नाम संकीर्तनमेस्य यति गर्नुहोस्। भगवानको नाम सम्झिनुहोस्। गाह्रो छ? छैन नि, केही गाह्रो छैन। राम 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 यति छ होइन, प्रब्लम होइन, बडा सहज छ हो। यति पनि नगर्दा अनि मन दुख्छ क्या। यति गर्नुहुन्न तपाईँहरूले, अनि हाम्रो मन नदुखी कसको दुख्छ भने क्या। नाम लिनुहोस् भगवानको भन्दा पनि बिहान उठो चिया, बेलुका चाहिने टिभी होइन, सिद्धि हो। दिनमा पत्रिया पुत्रु कामै छैन। एकछिन सत्सङ्ग कहाँ फुर्सदै छैन, कहाँ जाने। पैसा माग्छन्, सताउँछन्, हैरान पार्छ।
नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम। यस्तो जान्दा जान्दै पनि तपाईहरू विमुख हुनुहुन्छ भने अनि सन्तको पनि केही लाग्दैन। भगवानको त कुरा छोड्नुहोस्, जहाँ भगवानले कार्य गर्न सक्नुहुन्न त्यहाँ सन्तले। यो शास्त्र साँची छ, शास्त्र प्रमाण छ। भगवान रामचन्द्रको केही लागेन, केही चलेन, केही चल्यो, केही चलेन। 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन 10 20 30 40 50 87 85 दिन पुरा भइसक्यो। 84 दिन पुरा भयो, भगवानको केही चलेन। कहिले दुर्गाको पुकार गर्नुहुन्छ, कहिले शिवजीको पुकार गर्नुहुन्छ, कहिले 33 कोटी देवी देवताहरूको पुकार गर्नुहुन्छ, अनन्त कोटी देवी देवताहरूको पुकार गर्नुहुन्छ। रात्रिमा पनि निद्रा छैन, दिनमा पनि भोक प्यास छैन। यस्तो विहाल अवस्थामा परमात्मा पनि भगवानको कृपा दृष्टिबाट पूर्ण हुनै सकेन। रावणको तेजोबल प्रत्येक दिन बढिरहेको छ। भगवानले गरेका कार्यहरू सबै निष्फल भइरहेका छन्। जब संत रूपी विभीषण परमात्माको साथमा आउनुभयो अनि परमात्माको मार्ग प्रशस्त भयो। भक्तहरू भगवानको संत रिश्ता दिखाते हैं, संकेत करते हैं, यही तो बात है, और दूसरा कुछ है नहीं। संत का काम क्या है? संकेत करना, रिश्ता दिखाना, इतना ही है। अगर किसी ने संत का संकेत समझ गया तो समझो आपका बीड़ा पार हो गया। क्या बात है। समझ में नहीं आएगा तो हम क्या करें, मैं क्या करूं, कुछ कर नहीं सकते हैं। संत को संकेत, संत को दृष्टि नै काफी हुन्छ। संत को स्तुति, संत को आशीर्वाद तो बडा, त्यो त अग्नि जस्तै हो, जलाइदिइहाल्छ। संतसँग तपाईहरूले प्रत्यक्ष रूपमा आशीर्वादको अपेक्षा नराख्नु होला। सन्तको शुभ दृष्टि तपाईहरूको जीवनमा पर्यो भने मात्रै पनि तपाईले बीडा पार गर्नुभयो। शास्त्र प्रमाण छ है। 2 जना पण्डितजीहरू यही बस्नु भएको छ मसँग। संत रूपी बीडा समत्यो भने अनि भगवत रूपी गंगाबाट पार हुन सकिन्छ। स्वयं भगवान जगत उद्धारको निमित्त जाँदै हुनुहुन्थ्यो गंगा, विशाल गंगा, तरनलाई बड़ा कठिन भयो। केवट रूपी संत जब परमात्मा को सान्निध्यमा प्रकट भयो, परमात्मा को मार्ग प्रशस्त। जय हो, क्या बात। केही लाग्यो परमात्मा को? केही लागेन। गंगा विशाल छ। गंगामा गएर स्तुति गर्नुहुन्छ। गंगा सिन्धु सरस्वती च यमुना गोदावरी नर्मदा कावेरी सरयू महेन्द्र तनया चर्महावती वेणिका क्षिप्रा वेत्रवती महासुर नदी कोशी गया गंडकी पुण्या पुण्यजला समुद्र सहिता कुर्वन्तु न मंगलम। स्तुति एकदम समर्पित भावबाट परमात्मा। केही समय त शान्त भइजाऊ न, केही समय शान्त भइजाऊ, केही लागेन। केवट रूपी संत जब प्रकट भए र केवटले भने परमात्मा यो त मेरो कार्य हो, हजुरको बसमा छैन, हजुर विश्राम गरेर बसिबक्नुहोस्, तपाईँ नाउँमा बस्नुहोस्। हस्तकमलमा समातेर चरणमा जल प्रक्षालन गरेर जब सन्त रूपी केवटले त्यो जल खाए, जल स्तब्ध भयो, नदी स्तब्ध भयो, रोकिन नदी, नदी स्तब्ध, नदीको वेग पनि रोकियो। सन्त कृपाबाट ईश्वरको मार्ग पनि प्रशस्त हुन्छ। शास्त्र सम्बद्ध छ सबै, हैन? हजुरहरूले पनि बार बार यहाँ भगवत सत्कथा श्रवण गर्ने शुभ अवसर प्राप्ति गर्नुभएको छ। भक्तिवती माताहरू, धर्मप्रेमी बाबाहरू, माताहरूका यस क्षेत्रका माताजीहरूकै तपस्याको प्रतिफल आज राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपतिजी आज तपाईहरूसँग आइदिनु भयो। तपाईहरूलाई के भन्नुभयो थाहा छ? तपाईहरू सबैलाई मैले काठमाडौँमा भेट्नलाई असम्भव थियो,
तर स्वामीजीले मलाई यहाँ बोलाउनु भयो, म तपाईँ सबैसँग यहाँ भेट्न पाएँ। कस्तो प्रेमी भाषा बोलेर जानु। तपाईँहरू एक एक गरेर काठमाडौँमा गएर भेट्ने सम्भव छ छैन। म यहीँ तपाईँहरूसँग आएँ, सबैलाई मैले भेट्ने शुभ अवसर प्राप्ति गरेँ, म पनि धन्य छु भनेर जान्नुभयो। कस्तो कोमल भाषामा, सरल भाषामा, तरल भाषामा, होइन। यत्र नारे पूज्यन्तु रमन्ते तत्र देवताः, शास्त्र प्रमाण। जहाँ नारीहरूको पूजन हुन्छ, सम्मान हुन्छ, त्यहाँ भगवान प्रसन्न हुनुहुन्छ। हाम्रो यो क्षेत्रका नारीहरू पनि 50-60 वटा साडी लागेर अस्तिबाट लागेका त स्वामीजीले देखे गाली गर्नुहुन्छ भनेर मेरो आडामा पनि पर्दैनन् बिचारा। बडा अनुशासनपूर्वक बिहान 3 बजेबाट उनीहरूले कुचो लिएर यहाँ सफा गर्न आउँछ। गत सालमा स्वामीजी, हामी कृष्णानन्द स्वामीज्यू र युवराज स्वामीजीका हामी ऋणी छौँ। उहाँहरूको हामी यहाँ प्रतिमा स्थापित गर्न चाहन्छौँ, मूर्ति राख्न चाहन्छौँ। अनि मेरो कहिले राख्छौ त नि भनेको, हजुरको त भयो अहिले त, ओहो यस्तो कुरा नगर्नुहोस्। यस धामका संस्थापक कृष्णानन्द स्वामी र युवराजजीको स्वामी जननी माताहरूकै अंश यस क्षेत्रका नारीहरूको तर्फबाट अगाडि हाम्रो प्रवेशद्वारको अगाडि सन्त प्रतिष्ठानको रूपमा स्थापित भएको छ। लगभग 20 लाख रुपियाँ खर्च गरेर हाम्रो यहाँको नारीहरूले त्यो सन्त प्रतिष्ठान निर्माण गर्नुभएको छ। समस्त नारीहरूको चरणमा मेरो तर्फबाट वन्दना छ, प्रणाम छ। तपाईहरूले मलाई ऋण लगाउनु भएको छ, म तपाईहरूको ऋण तिर्नेछु। राष्ट्रपतिजीबाट मैले रिबन काटेरै उद्घाटन गराउने सदिच्छा हो। परन्तु के कुरा आयो भने, राष्ट्रपतिजी यहाँ आएपछि सम्पूर्ण कुरा अब उद्घाटन भयो। प्रत्येक वस्तुमा गएर उहाँले उद्घाटन गर्नु पर्दैन। उहाँको यहाँ पदार्पण, यहाँ आउने सदिच्छा, यहाँ जब आउनुभयो, यो आउनु नै यो धामको अब अनावरण। तपाईहरुका जति पनि प्रतिमाहरू छन्, जहाँ जहाँ जे बनेका छन्, ती सबै अनावरण भए भक्तहरू भगवानको। 1 वर्ष अगाडि गठन भएर, समिति गठन भएर 1 वर्षभित्रमा कसैसँग 1 रुपियाँ पनि थिएन। मैले 100-500 रुपियाँ बोलेको अहिलेसम्म दिएकै छैन क्या। ए पण्डितजी आज दिने है 500 रुपियाँ। यी मूर्ख पण्डितहरू सम्झन्छन् के गर्ने। अब 500 रुपियाँ दिन्छु बेटा, 1 बोरा सिमेन्टको भनेको थिएँ, दिनै बिर्सेछु। ल नदिकन पनि मेरो कृपाले, मेरो चाहनाले त्यो सन्त प्रतिष्ठान बनेको छ। र उनीहरूले त्यही सन्त प्रतिष्ठान, नारीहरूकै तपोबलबाट बनेको सन्त प्रतिष्ठानको तपोशक्तिले नै यहाँ राष्ट्रपतिजी पाल्नुभयो भक्तहरू भगवानको। अब नरिसा हो यति भनेपछि, अब न्याङ गुङ्गु होइन नि। अब त खुसखुस रुँदै थिए अरे, रुनी त जातै हो क्या नि। अब रुनी जातै पर्यो। अब हामीलाई सुहाएन होइन। नामर्द त भन्छन्, छोरी मान्छे जति रोए त्यति मायालु, त्यति सज्जन, त्यति अनुशासन, त्यति असाध्य कोमल। छोरो मान्छे रोयो भने नामर्द, छोरो मान्छे रोयो भने नामर्द हुन्छ। र हाम्रो यज्ञलाई हर तर्फबाट, हरेक ठाउँबाट सहयोग प्राप्ति भइरहेको छ। गत साल पनि हाम्रो यहाँ ब्राह्मणलाई हाम्रो दैनिक 2 लाख रुपियाँ त हाम्रो यहाँ भण्डारामा जान्छ। दिनको 2 लाख रुपियाँ भण्डारामा खर्च हुन्छ। सानो तिनो छैन हो, तपाईँहरूले त सानो मान्नुभयो। प्रत्येक दिन हामी, आज पनि हामीले यहाँ कमसेकम 6000-6000 देखि 7000 मान्छेले प्रसाद लिइसक्यो अहिलेसम्म। उद्घाटनको दिनमा 2000 मान्छेले प्रसाद लियो। प्रत्येक दिन 500-700 मान्छेले प्रसाद ग्रहण गर्छन् यहाँ। हाम्रो नियमित रूपमा यहाँ बसेर प्रसाद ग्रहण गर्ने, सेवा गर्ने 125 जना स्टुडेन्ट यानी कि बटुकहरू अनि सेवा गर्ने सेवारथीहरू यहाँ हुनुहुन्छ। दैनिक 12,000 रुपियाँ भन्दा बढी हाम्रो यहाँ दैनिक भण्डारामा खर्च हुन्छ। कहाँबाट आएको छ स्वामीजी भन्छन्। ऊ त माथिबाट बेटा, माथिबाट। कहिले त माथि पनि हेर्छन् यसरी, भक्तहरू भगवानको जय हो।
कृपा, केही छैन, मसँग केही छैन, एक पैसा मेरो गोजी पनि छैन। यो स्वेटर लाउने थिइनँ, माताजीहरूले असाध्यै गाली गर्नुभयो, स्वामीजी तपाईँ स्वेटर पनि नलाउने, खाना पनि नखाने, अब मर्नुहुन्छ तपाईँ जानुहुन्छ। मूर्ति ल्याएर राखिसक्नु भएको छ, कुन दिन मर्छु भनेर मूर्ति पनि ल्याएर राख्नु भएको छ। अब भयो यसरी, कमसेकम एउटा स्वेटर त लाउनुहोस् जाडोमा। एउटा स्वेटरसम्म माताजीहरूको त्यो आज्ञालाई स्वीकार गरेर लगाइरहेको छु भक्तहरु भगवानको। परन्तु मसँग केही छैन। जब मैले पुकार गर्छु सबै कुरो प्राप्ति हुन्छ। मैले पुकार गर्छु नि सबै कुरो प्राप्ति हुन्छ। 2 वर्ष अगाडि यहाँ यो क्षेत्रमा गाई भैँसी पशुपालन सब भित्रै आउने, बडा कठिन। बच्चाहरूलाई गाई लखड्ता लखड्दै भैँसी लखड्ता लखड्दै बडा कठिन भयो। मेरो मन असाध्य रोयो। यहाँ आउँदा मेरो मन बहुत रोन्थ्यो। पुकार गरेँ परमात्मासँग, परमात्मा कमसेकम यो त गरिदिनुहोस्। कति हेला गर्नुभएको मलाई, कति शरण गर्नुहुन्न तपाईँले, कति निष्ठुरी बन्नुभएको। ईश्वर कृपा प्राप्ति भयो। 500 मिटर हामी पक्की पर्खाल लगाउनको लागि सफल भयौँ भक्तहरु भगवानको। यसमा 1 करोड भन्दा बढी पैसा खर्च भएको छ। 1 करोड भन्दा। यस्तो विचित्र छ हैन। मुक्तिनाथ धाम पुगेमा, मुक्तिनाथ जमसममा मुस्ताङमा पुगे अहिले भन्दा 25 वर्ष अगाडि। त्यहाँ जाँदा गाई पनि त्यहीँ छन्, गोरु पनि त्यहीँ छन्, च्याङ्ग्रा पनि त्यहीँ छन्, भेडा पनि त्यहीँ छन्, कुकुर पनि त्यहीँ छन्, गधा पनि त्यहीँ छन्, खच्चड पनि त्यहीँ छन्। कत्रो सदिच्छा लिएर म त्यहाँ गएको। परमात्माले कति सबैलाई प्रेम गरेर राख्नु भएको रहेछ। परमात्मा हजुरलाई त चराचर ब्रह्माण्डका सर्वजीव हितावह, सबै जीवहरूलाई हित कल्याण गर्ने तपाईलाई त केही फरक पर्दैन होला, परन्तु हामीलाई राम्रो लागेको छैन। तपाईले कृपा गर्नु पर्यो भक्तहरु भगवानको। हजुरलाई त नाङ्गै बस्दा आनन्दै आउला, तर हामीलाई आनन्द आएन स्वामीजी। स्वेटर त लगाइदिन पर्यो भने जस्तै मैले पनि पुकार के गरेँ भने परमात्मा हजुरलाई त सर्वजीव हितावह, सबै जीवहरू तपाईको दृष्टिमा बराबर नै छन्। तपाईलाई सबैले प्रेम गरेर यहाँ आएर बस्छन्। तपाईको सान्निध्यमा आएपछि कसैले मार्दैन। मन्दिरभित्र कुकुर गयो भने पनि कसैले मार्दैन, के गर्दा सर्पै गयो भने कसैले मार्दैन। ए मन्दिरभित्र छ मार्न हुँदैन, मार्न शरणको लागि आएको छ हैन। मैले पुकार गरेँ परमात्मा मलाई सेवा गर्ने अनुमति प्रदान गर्नुहोस्। मेरो साथमा अरू सन्तहरू पनि थिए, उनीहरूले के पुकार गरे मलाई थाहा भएन। त्यसको 5 वर्षभित्रमा 1100 मिटर पक्की पर्खाल, जहाँ 1 बोरा सिमेन्ट लानको लागि 3100 रुपियाँ लाग्थ्यो, त्यहाँ 1100 मिटर पक्की पर्खाल, 3टा गेट, एउटा परमात्माको सुन्दर मन्दिर, रानी पौवा धर्मशाला मर्मत। म गुजरातमा बसी बसी यी सबै कार्यहरू सुसम्पन्न भए भक्तहरु भगवानको हैन। अनि जोगी कहाँको भन्ने नि पर्ला क्या तपाईहरुलाई। के गरेको छ त जोगीले? सबैले उ गर्छन्, सबैले राष्ट्रपतिले पनि स्वामीजी भनेर बडा पुकार गर्नुहुन्छ। यो कहाँको के जोगी रहेछ त यो हैन। पुकार गरेपछि परमात्माले पुरा गरिहाल्नु। तपाईहरु पुकारै गर्नुहुन्न, हृदयबाट पुकार गर्नुस् न, भित्रैबाट। मेरो केही छैन परमात्मा, म रित्तो छु, मलाई कृपा गर्नुहोस्। आनन्दियात्मा ब्रजवासितोक हैन। आत्मा यस्तो बनाउनुहोस्, तपाईँ ब्रजमा बसेको राधा जस्तै बनेर, तपाईँ गोपी जस्तै बनेर, तपाईँ ध्रुव जस्तै बनेर तपाईँ पुकार गर्नुहोस्। प्रहलाद जस्तै बनेर पुकार गर्नुहोस्। समुद्रको तटमा रोइरहेको हात्ती जस्तै बनेर पुकार गर्नुहोस्। गज जस्तै बनेर पुकार गर्नुहोस्, प्राप्ति हुन्छ। यस्तो के हो, छोरालाई अमेरिका पठाउने हो, उतै हुन्छ। अनि त्यसपछि तपाईको अवनति आरम्भ हुन्छ भक्तहरु भगवानको। हृदयबाट, भित्री भावबाट जब परमात्माको पुकार हुन्छ, तो परमात्माले श्रवण गरेर तपाईका पुकारलाई श्रवण गर्नुहुन्छ।
अनि कृपा सिन्धु भगवान कुनै न कुनै रूपमा तपाईको साथमा आउनुहुन्छ, कुनै न कुनै रूपमा। शङ्ख चक्र गधा पद्म धारण गरेर होइन, कुनै न कुनै रूपमा आउनुहुन्छ। मुक्तिनाथ धाम स्टार्ट गर्नको निमित्त, आरम्भ गर्नको निमित्त मैले जब सङ्कल्प गरेँ नि, त्यहाँ 7 जना भक्तहरू भूमि देवता बनेर मेरो सान्निध्यमा आउनु। 7 जना भक्तहरू भूमि देवता, 8 जना 9 जना भक्तहरू भूमि देवता बनेर आउनु। 2 जना त यहीँ आउनु भएको छ, विष्णु कौडिन्य अनि दयाराम नेउपाने। अनि 2 जना भक्तहरू वायु देवता बनेर आउनुभयो। माघको महिनामा पनि जहाँ हिउँ परिरहेको छ तति स्थानमा गएर उहाँहरूले भगवानको जल प्रसाद ल्याउनलाई सफल हुनुभयो। मेरो प्रार्थना थियो, त्यो पुकार थियो। त्यो एकजना व्यक्ति हाम्रो यहाँ दयारामजी हुनुहुन्छ, एकजना बाबा माथि जहाँ पुगिसक्नुभयो भगवानको सान्निध्यमा। अनि जब मैले धाम बढाउन आरम्भ गरेँ, यी पुष्पा यहीँ छन्, यी पुष्पाको 25,000 रुपियाँ दिने क्षमता पनि थिएन। तर यी बडा सम्पन्नशाली परिवारकी मान्छे हुन्, नयाँ गाउँकी सबभन्दा धनाढ्य परिवारकी मान्छे हुन्, माइती पनि घर पनि दुवै। परन्तु परमात्माले परीक्षा गरेको समयमा म त्यहाँ आएँ। 25,000 रुपियाँ पनि उनीहरूले जिन्सी बोलेर गए। परमात्माले अहिले 25 अरब रुपियाँ उनीहरूलाई दिनुभएको छ। ईश्वर कृपा हो कि होइन? ईश्वर कृपा हो। जब मैले आश्रम बनाउन आरम्भ गरेँ, पैसा कहीँबाट आउँदैन। यो दयारामहरू भन्नुहुन्छ, ए स्वामीजी आउनुहोस् अब आश्रम बनाउने हो, पैसा त यहाँ त कति 5 करोड त भइसक्यो स्वामीजी, के चिन्ता। 5 करोड भनेको त 21 लाख रुपियाँ उठेछ। 17 लाख कन्ट्याङ मन्ट्याङ, यहाँको जस्तो ट्याङ मन्ट्याङै हो के त्यहाँ पनि होइन। यहाँ सब समितिका मान्छेलाई आज लखड्थे, तिमीहरू 1 जना नबस्नु, 1 जना बस्नु होइन, सब जाओ, माग्न जाओ। 5 लाख रुपियाँ बचेको थियो, स्कुललाई दान भयो। स्कुलसँग संयुक्त रूपको यज्ञ थियो। अब जसरी मेरो झोली रित्तो छ त्यहाँ पनि रित्तै भयो। म आश्रममा आएर अनि आश्रमको सङ्कल्पसहितको निर्माण आरम्भ गरेँ। मेरी भक्तिमती माता अनि मेरी छोरी जस्तै, आमा र छोरी, अनि मेरो पुत्र जस्तै द्रोणप्रसाद कौडिन्य, ममतामती माताको नाम मैले बिर्सेँ, अनि विष्णु कौडिन्य, 3 जनाले बाटोको छेउमा भएको आफ्नो घडेरी बेचेर, मुक्तिनाथमा दिएको जग्गा त घडेरी त थिएन, बाटोको छेउमा थिएन, बरु भित्र पर्थ्यो। उनीहरूले बाटोको छेउमा भएको आफ्नो घडेरी बेचेर 2.5 लाख रुपियाँ सबभन्दा पहिला त्यो बेलामा मलाई ल्याएर मेरो हातमा हालिदिए। त्यो दिनबाट मैले मुक्तिनाथ धाम आरम्भ गरेको भक्तहरू भगवानको। एकजनाले घरै दान गरे, लक्ष्मण बाबु भन्ने छन्, उसले घरै दान गरिदिए। त्यो घर दान गरेको पैसामा अरू 50,000 रुपियाँ थपेर 5,50,000 रुपियाँ, त्यो बेलामा 5 लाख परेको घरलाई, थोत्रो बैरागको घर कस्तो थियो, घरै बेचिदिए होइन। एवं रीतबाट यसरी त्यहाँ सिर्जना भयो। काठमाडौँमा अहिले 1 करोड रुपियाँ त गभर्मेन्टले दान गरेको छ, गभर्मेन्ट सरकारले। 28 गते 29 गते म त्यसको शिलान्यास गर्न जाने हो। फुलबारीमा यहाँ 50-60 लाख रुपियाँको मन्दिर बनेको छ, दिव्य मन्दिर बनेको छ। बिर्तामोडमा बहारा रोपनी जग्गा मिलेको छ, बिर्तामोडमा हैन। धनगढीमा 11 बिघा जमिन छ, बाँसगढीमा 11 बिघा जमिन छ। यहाँ पनि अलिअलि काम बामे सर्दैछ, यहाँ पनि अलिअलि हुँदैछ हैन। यज्ञ लगाउन आरम्भ गरेको, खानेकुरा केही छैन। आएर बेलुका हेरेँ स्टोरमा केही छैन, अनि स्टोरमा ताला लगाइदिए। यो बच्चाहरूलाई ल्याएको प्रसाद भक्तलाई खुवाउने होइन, अब भक्तसँग माग्नुपर्छ। अनि माग्न पठाएँ, कहाँ कसले दिने। 3 दिनसम्म घुमेछन्, कसैले जम्मा 15 किलो 15 पोका तेल र एउटा
एक बोरा आटा आएछ। अनि मेरी कमला छोरीलाई फोन गरेँ, यो त मेरी त पक्कै छोरी हो, यी त दिव्य। एकपटक 50,000 रुपियाँ मलाई कस्तो समस्या परेको बेलामा गुरु बोलाएर घरमा बोलाएर 50,000 रुपियाँ दिए। यस्तो दिएको त्यही गर्छन् अहिलेसम्म, कति लाख दिन साध्यै छैन। कति दिन कति मान्छे ल्याइन अहिलेसम्म दान गर्ने। यो 1 करोडभन्दा बढी त यिनीको मान्छेको तर्फबाट आइसक्यो होला। विष्णु बाबु भने, हजुर गुरु त्यहाँ मेरा नन्दगाउँबाट भक्तहरू आउँछन्, अलिअलि उठाएर पठाए। भोलिपल्ट अलि श्रीमान श्रीमती दुईटै दिनभरि कसिए, 1 गाडी पठाइदिए, जति खाए नै पुग्छ। यसो उठेर बाबु यसो हो होला, सबैले ताली बजाऊ होइन। नित्यानन्द करी भरा भय करी, नित्यानन्द करी भरा भय करी, सौन्दर्य रत्न करी, निर्धोता घोर पावन करी, प्रत्यक्ष महेश्वरी। महेश्वर भगवान स्वयं यो रूपमा प्रकट हुनुभयो। कैलाशका जो भगवान हुनुहुन्छ नि, प्रत्यक्ष महेश्वरी अन्नपूर्ण बाबाको रूपमा हाम्रो विष्णु बाबु प्रकट भए, हाम्री कमला छोरी प्रकट भइन् र मलाई कृपा गरे। यिनीहरूका चरणमा वन्दनाको साथमा तपाईहरू सबैले, काठमाडौँबाट हाम्री सावित्रा छोरी पनि आएकी छन्। गत साल 3 वर्ष अगाडिबाट यहाँ पैसा दिएको त्यही गरिराखी छन्। अब अहिले पनि कति फुकाइन थाहा छैन। पैसा त थुप्रै छ यिनसित त, एकैचोटि 4-5 लाख रुपियाँ माग्ने इच्छा आइराखेछ। अब अहिले नदेऊ है, पछि देउली। भक्तहरू भगवानको तिनलाई नपुग्ने केही छँदै छैन। ती 3वटा छोरा छन्, बडा राम्रा अनुशासन छन्, आमालाई बहुत माया गर्ने। आज्ञाकारी पुत्र भनेको ऐश्वर्य नै हो, यो कुरो मान्नुहोस्। जसको पुत्र आज्ञाकारी छ उसलाई ऐश्वर्य परिपूर्ण भयो। जसको श्रीमान आज्ञाकारी छ ईश्वरको जीवन धन्य भयो। जसको श्रीमती सुशोभिन छन्, सुशाभिन छन्, अनि सुकुमारी छन् हैन, उसको जीवन पनि धन्य भयो। सुकुमल छन्, उसको जीवन पनि धन्य भयो। र सावित्रा छोरी अस्तिबाट आएकी छन्। बल्ल बल्ल आज बिहान कता यहाँ आइछन्। यिनले पनि पैसा थुप्रै दान गर्छ। दान भनेपछि सबै यहाँ मन्दिरमा राख्ने र्याक पनि थिएन, भगवानको पूजा गर्दा राख्ने। यो पूजा गर्ने सामग्री राख्ने र्याक पनि यिनीले ल्याइदियो। कत्रो कृपा, कत्रो पुण्य। पैसा त धेरै लाग्दैन, 8-10 हजार रुपियाँ लाग्यो होला, तर पुण्य कति प्राप्ति भयो हैन। हजुरहरू सबै कृपा पात्र हुनुहुन्छ। जो यहाँ भागवत श्रवण गर्न आउनुहुन्छ, हातमा एउटा कुरो थोरै भनी भिक्षा लिएर आउनु होला। अदुवा भए अदुवा लिएर आउनु होला, साग भए साग लिएर आउनु होला। हाम्रो भाइ गुरुवरले भनिसक्नुभयो। चिनी भए चिनी लिएर आउनु होला, चियापत्ती भए चियापत्ती लिएर आउनु होला, मसला भए मसला लिएर आउनु होला, बेसार भए बेसार लिएर आउनु होला, घरमा दूध भए 1 पोका दूध लिएर आउनु होला, घिउ भए घिउ लिएर आउनु होला, अन्न भए अन्न लिएर आउनु होला। केही नभएदेखि मन लिएर आउनुहोस्। परमात्मा मलाई दान गर्ने क्षमावान बनाइदिनुहोस् भनेर आउनुहोस्। तपाईलाई परमात्माले अर्को साल 5 वर्षभित्रमा तपाईलाई जीवनभरि दान दिने बनाउनुहुन्छ। भक्तहरू भगवानको हरे राम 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 हरे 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 कृष्ण हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे कृष्ण कृष्ण राधे राधे श्याम श्याम राधे राधे कृष्ण कृष्ण राधे राधे श्याम श्याम राधे राधे कृष्ण कृष्ण राधे राधे श्याम श्याम राधे राधे कृष्ण कृष्ण राधे राधे श्याम श्याम राधे हरे राम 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 हरे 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 कृष्ण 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 हरे राधे श्याम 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 राधे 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 कृष्ण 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 राधे राधे
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे। भागवत तो पुरै सन्तको गाथा नै हो। भागवतमा अक्षर छ आरम्भदेखि अन्तसम्म सन्त समागम की जय। सन्तको साथमा रह तिम्रो कल्याण हुन्छ। कल्याणमस्तु। ओ हाम्रो विजय बाबु बिजनेसम्यान हो। ओ दारी पालेको विजय बाबु छ नि, सन्त तर बिजनेसम्यान। एक लौटा बेटा, एउटा पुत्र, ऐश्वर्य परिपूर्ण छ। ऐश्वर्य परिपूर्ण भएको मान्छे कति मात्तिन्छ होइन। मसँग विगत 15 वर्षबाट सान्निध्यमा छ बाबु। 15 वर्षबाट मेरो सबभन्दा प्रिय शिक्षा। मलाई जे कुरो चाहिन्छ बाबुसँगै जान्छु, निकाल्छु, ल्याउँछु, सिद्धि हो। गुरुकुलमा पनि जति चिज चाहिन्छ, चाहिएको कुरो पसलमा गयो, निकाल्यो, ल्यायो। कहीँ जान पर्यो भने बाबु गाडी लिएर आऊ होइन, उसको गाडीमा चढ्यो, हिँड्यो। परन्तु जो सन्तको साथमा छ उसलाई ईश्वरको कृपा हुन्छ होइन। सन्त साथमा ईश्वर कृपा, सन्तको अनुरागमा ईश्वर कृपा। सन्तको सान्निध्यतामा ईश्वर कृपा। यहाँको भक्तहरूले बडा माया गर्छन् मलाई। नन्दनगरको भक्तहरूले बहुत माया गर्छन्। त्यही भएर उनीहरूलाई कृपा प्रसाद प्राप्ति भइरहेको छ भक्तहरू भगवानको। हामीले अहिलेको यो अनुष्ठान मूलत हाम्रो गुरुकुलमा 11 अनि 12 कक्षा सञ्चालनार्थ साथमा कैलाश विश्वनाथ ज्योतिर्लिङ्गको प्रचारको निमित्त अहिलेको महायज्ञ केन्द्रित छ। हामीले आज विश्वको सबैभन्दा विशाल 127 फिट अल्को कैलाश विश्वनाथ ज्योतिर्लिङ्गको शिला पूजा गरेका छौँ। आचार्य पण्डित विष्णु ग्याउलेजीका मुखारविन्दबाट प्रकट वेदोस्तुतिको साथमा स्वयं राष्ट्रपतिजीको हस्तकमलबाट पञ्चशिलामा आज पूजन भएको छ। अब हामी जुन दिन हामीलाई अनुकूल मिल्छ त्यही दिन हामी यस शिलालाई हामी शिलान्यास गर्छौँ र त्यो दिनबाट हाम्रो मानसरोवर विश्वनाथ ज्योतिर्लिङ्ग निर्माण गर्ने कार्य आरम्भ हुन्छ। भक्त वृन्दहरूमा हाम्रो निवेदन के छ भने यो विश्व प्रसिद्ध परमात्माको स्वरूप स्थापना गर्नको निमित्त प्रति स्क्वायर फिट 1 लाख रुपियाँ यसको लागत लाग्छ। सम्भव हुन्छ भने प्रति स्क्वायर फिट 1 लाख रुपियाँ तपाईहरूले अर्पण गर्न सक्नुहुन्छ। सम्भव भएन भने त्यसको नापांश अनुसार जति सक्नुहुन्छ हाम्रो निमन्त्रणा पत्रमा र हाम्रो सूचना सञ्चारको माध्यममा हामीले यी सेवाको नम्बर तपाईहरूलाई पठाएका छौँ। तपाईँ घरै बसेर 1000, 2000, 3000, 4000, 5000 देखि लिएर सम्भव भए जति तपाईको क्षमताले जति सक्नुहुन्छ परोक्ष यति भनेर भन्नै परेन। परमात्माको दान तपाईँ परोक्ष रूपमा पनि कसैले थाहा नपाइ पनि हजुरले अर्पण गर्न सक्नुहुन्छ। तपाईहरू सबैलाई मेरो के छ निवेदन छ अनि आवेदन पनि छ भक्तहरू भगवानको। यो मानसरोवर यानी कि कैलाश विश्वनाथ ज्योतिर्लिङ्गको वरिपरि 2 बिघा जमिनमा हाम्रो के हुन्छ मानसरोवर हुन्छ। त्यहाँ प्रवेश गर्नलाई हामीले 27 मिटर लामो सुरुङ बनाइन्छ। त्यो सुरुङमा बीचबाट भक्तहरू जाने, दायाँ बायाँ 33 कोटी देवी देवताहरूका वाङ्मय मूर्तिहरू त्यहाँ स्थापना गरिन्छ।
र त्यो सुरुङ मार्ग पूर्ण भएपछि हामी तलाउमा जान्छौँ। तलाउमा पानी जहाज हुन्छ अनि पानी जहाजबाट हामी मानसरोवरको परिक्रमा गर्छौँ र अनि हामी मानसरोवरमाथि जान्छौँ र मानसरोवरमाथि यानि कि कैलाशमाथि जान्छौँ। कैलाशमा प्रकट भएको ज्योतिर्लिङ्गलाई हामी प्रणाम गर्छौँ, प्रार्थना गर्छौँ अनि त्यहाँबाट हामी दर्शन विमुख, त्यहाँबाट परमात्मालाई हामी दर्शन गरेर तल आउँछौँ। यो प्रकारको एउटा प्रकृति छ त्यसको। यो अनुपम अवसर प्रति स्क्वायर फिट 1 लाख रुपियाँ भए पनि तपाईले त्यसको मापन अनुसार 1000 रुपियाँ दिनुभयो भने पनि तपाईको त्यसमा लाग्छ। यसर्थ यो महायज्ञको संयोजन गरिरहनु भएको हाम्रो बालाराम गुरुजी, मेरो पनि गुरु, श्रीमान श्रीमती नै संस्कृत पढेर विद्यावारिधि यानि कि आचार्यसम्म पढ्नु भएको। उहाँको श्रीमती पनि म त सानो बच्चामा गुरुकुल पढेको नि गुरुजी, साधुकै साथमा बसेको, कति माया गरेर पाल्नुहुन्थ्यो मलाई। श्रीमान श्रीमती नै गुरुकुलमा हैन, कत्रो उच्च शिक्षा पढेर यस क्षेत्रको प्राज्ञिक व्यक्तित्व, मधुर भाषी, घमण्ड भनेको रित्तो हैन, रिक्त बदन, गर्व रिक्त बदन भएको व्यक्तित्व। यस्तो गरिब व्यक्ति, गरिब कसलाई भन्छ? जो गर्वबाट रिक्त छ, जसको बदन त्यसलाई गरिब भन्छ। यस्तो गर्व रिक्त व्यक्तित्व हामीले पाएका छौँ। बालाराम बाबु, उहाँको संयोजनमा यो अनुष्ठान भइरहेको छ। उहाँकै तपस्याले राष्ट्रपतिजी यहाँसम्म आउने वातावरण बन्यो। उहाँले सबै हेर्नुहुन्छ, अनुष्ठानको संयोजक को छ? बालाराम ज्ञावली। यस प्राज्ञिक व्यक्तित्व, जानुपर्छ। कसले बोलायो? स्वामीजीले। हो, जानुपर्छ। कहाँ? कैलाश धाम। कसले स्थापना गर्यो? सन्त शिरोमणि कृष्णानन्द स्वामीजीले। जानुपर्छ। र हाम्रो बलराम बाबुको नेतृत्वमा र माननीय सांसद विष्णुपन्थीको संयोजकत्वमा हामी ज्योतिर्लिङ्ग स्थापना गर्ने विराट समिति बनाउँदैछौँ। अब 1008 सदस्यीय समिति बन्छ। त्यो समितिमा तपाईहरू पनि कोही रहन सक्नुहुन्छ। समिति भए पनि काम त मैले गर्ने हो, के गर्ने होइन। भक्तहरू भगवान लेखा नै यस्तो छ, के गर्ने। कर्मयोग यस्तो के भएको? हजुरको कर्मयोग स्वामीजी भन्थे एउटाले। उपाय केही छैन, सबै आफै। यो पनि भगवत कृपा, भगवान कृपा। बाँसगढीमा ज्योतिर्लिङ्ग बनाउँछु भनेर सङ्कल्प गरी भने एकदम गाउँको मान्छेहरू दुखी, गरिब, एकदम सुकुम्बासी टोलमा परेछ। बडा कठिन भयो। 4 वर्षसम्म यज्ञ लगाउँदा पहिलो वर्ष 2 करोड त उठेकै हो। 8 करोड त उठ्यो। एउटै यज्ञमा 35 लाख खर्च। उपाय केही लागेन मेरो। हामी पर्यटकीय स्थलहरू निर्माण गर्दैछौँ। म पठाइदिन्छु। रेगुलर 3 वर्षसम्म 3 करोड रुपियाँ जब वहाँबाट कृपा भयो, भव्य दिव्य धाम बन्यो। भक्तहरू भगवान को जय जय हो। कौन आता है किसी को पता नहीं, कहाँ से आता है वो भी पता नहीं, क्यों आते हैं वो भी पता नहीं, परंतु आते हैं, गाते हैं और चले जाते हैं। आना, गाना और चल के जाना, ये जीवन का गति भी यही है और मति भी यही है। जो ये समझ सके वो पार हो जाए, जो समझेगा नहीं वो फिर बार बार इधर हमारे भक्त बनकर फिर आना पड़ेगा। भक्त और भगवान को जय जय। तपाईहरु सबैलाई वन्दना छ। सचिवालयमा कोले त्यहाँ सेवा दान गरे, सबै लिस्ट यहाँ पठाऊ, फिर थप्पर खान्छौ भरे फेरि पठाएन भने फटाफट पठाउने काम एकदम गर्ने। मैले जहाँको समितिलाई नि त्यही भन्छु, मुक्तिनाथमा नि त्यही हो। 365 दिनमा 300 दिन म सेवा गर्छु, 5-7 दिन तिमीहरूले गर्नुपर्छ, नगरे मर। किन बस्नु पर्यो तिमीहरू? जम्मा 7 दिन। 365 दिनमा
258 दिन म गर्छु। तपाईँहरूले गर्ने कति दिन हो? 7 दिन। 7 दिन मात्रै। मैले यहाँ पनि त्यही भन्छु, यहाँ पनि बारम्बार तपाईँहरूले गर्ने 7 दिन हो। 8 दिनपछि तपाईँहरूले गर्नै पर्दैन, परन्तु 7 दिन मरि मेटेर गर्नु पर्यो। जहाँ पनि त्यही हो। हैन, मेरो के छ, के लानु छ? मैले म कत्रो वैभव त्याग गरेर आएको मान्छे हो। म सुनैमा खाने, सुनैमा सुत्ने गरे नै मलाई पुग्थ्यो। त्यस्तो ऐश्वर्य वैभव त्याग गरेर आएको जोगी हो म। के को लागि? नेपालमा भक्तहरूको कल्याणको लागि, धर्म संस्कृति र परम्पराको रक्षाको लागि, जन र जगतको कल्याणको निमित्त। यो मेरो स्लोगन हो। धर्म संस्कृति र परम्पराको रक्षार्थ, जन र जगतको कल्याणको कामनार्थ यो मेरो स्लोगन हो। म सबैलाई यही परिधिभित्र स्थापित गर्न चाहन्छु र यो देशमा वैदिक सनातन धर्मको शङ्खनाद पनि म गर्न चाहन्छु। मलाई कुनै राजनीतिबाट प्रतिशोध छैन। कोही व्यक्तिले राजनीति गर्छन्, मलाई प्रतिशोध छैन। म उनीहरूलाई माया गर्छु। एउटा राजनीति गर्ने व्यक्ति पनि जोगी जस्तै हो। म हरेकलाई माया गर्छु, हरेकलाई बोलाउँछु। मेरो दृष्टिमा सबै बराबर, सबै समान। मेरो दृष्टिमा कोही छैन। बालकृष्ण बाबुलाई फोन गरेँ, बाबु स्वामीजी म भोलि भ्याउँदिन, 18 गते आउँछु। हैन, सबलाई बराबर यथोचित स्थान, सबलाई मेरो तर्फबाट सब बराबर। कोही सानो, कोही ठुलो, कोही गरिब, कोही धनी, कोही छैन। देने वाला भी वही है, देखने वाला भी वही है। क्या बात। हम जो है वही था, वही है, वही रहूंगा, जितना मिले और जितना न मिले। अभाव में और स्वभाव में म सधैँ बराबर। किंचित मात्र पनि मेरो हृदयमा यताउति हुँदैन। कसै कुनै भक्तले भगवान स्वीकार गरेन, भगवत श्रवण गर्न आएन भने पनि कृपा होस् परमात्मा, त्यही भन्ने। कोही रिसायो भने पनि परमात्मा किन रिसाइरहनु भएको छ? भक्तसँग सरकार छैन, परमात्मासँग। हे परमात्मा के यस्तो चाला? त्यही हो ईश्वर शरणागति। हरेक कुरा तपाईले परमात्मासँग जोडिदिनु भयो भने तपाईको जीवनको भार हटेर जान्छ। अनि तपाईले हरेक कुरा आफूसँग जोड्नु भयो भने अनि तपाईको जीवनको भार बढेर जान्छ। अनि तपाईको जीवनमा दुःखै दुःख, आपत्ति आपत्ति विपत्ति हुन्छ। प्रत्येक कार्यलाई परमात्मासँग जोडिदिनुहोस्, तपाईको जीवन मङ्गलमय बन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अस्तो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ओम शांति शांति शांति। मंगल होस्।
बाणगंगा नगरपालिका 8 धनेशपुरबाट लक्ष्मी घिमिरेज्यूबाट 1050 प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। आइदिनु होला लक्ष्मीजी। त्यसै गरी रूपन्देही सैना महिना 6 तलौनीबाट हुनुहुन्छ पद्मा थापाजीबाट 510 प्रदान भएको छ। ताली बजाइदिनु होला लक्ष्मीजी। रीता गिरी रूपन्देहीबाट हुनुहुन्छ, उहाँबाट 500 प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी राधा अधिकारीज्यूबाट रूपन्देही सैना महिना 6बाट हुनुहुन्छ, उहाँबाट 1005 प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। रूपन्देही सैना महिना 6 बाटे हुनुहुन्छ राधा घिमिरेज्यूबाट 510 प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी अर्घाखाँची शीतगङ्गाबाट पाल्नुभएकी आदरणीय सरस्वता पन्थी न्यौपानेज्यूबाट रु 2000 प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। आइदिनु होला सरस्वता पन्थीजी। यसै गरी अघि नै गुरुदेवले चुकाइसक्नु भएको थियो प्रेम नारायण घिमिरेज्यूबाट 5000 प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। यसै गरी सैना महिना 7 सालढुङ्गीबाट हुनुहुन्छ मुरा गेवाली ज्यूबाट 505 प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। बाणगंगा नगरपालिका 2 बैजलपुरबाट हुनुहुन्छ गौरी घिमिरेज्यूबाट 505 प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। सग्रामी थारू परिवारबाट हुनुहुन्छ, चौधरी परिवारबाट हुनुहुन्छ, बाणगंगा नगरपालिका 8 मधुबनबाट हुनुहुन्छ सग्रामी थारूज्यूबाट 520 प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। साथमा पूजा भट्टराई बाणगंगा नगरपालिका 7 बनगाई बाट रु 600 प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। बाणगंगा नगरपालिका 2 नन्दनगर बाट ईश्वरी बेलवासीज्यूले 505 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। बाणगंगा नगरपालिका 2 पिपरा किनैयाबाट हुनुहुन्छ सीता घिमिरेज्यूबाट 520 प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। बाणगंगा नगरपालिका 2 पिपराबाट नै हुनुहुन्छ माधव गैरेज्यूबाट 525 प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। मित्रलाल बेलवासी बाणगंगा नगरपालिका 8 बोर्ड गाउँबाट हुनुहुन्छ 510 प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। यसै गरी स्वर्गीय पति नारायण श्रेष्ठको स्मृतिमा मन कुमारी श्रेष्ठज्यूले यस कार्यक्रमलाई सफल ल्याउनका लागि बाणगंगा नगरपालिका 2 बैजलपुरबाट 510 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। बोलो भक्तवत्सल भगवानको। बाणगंगा नगरपालिका 2 पिपराबाट हुनुहुन्छ तारक छेत्रीज्यूबाट 510 प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। बाणगंगा नगरपालिका 4 दरखास्तबाट हुनुहुन्छ जसुमती थापाज्यूबाट 515 प्रदान भएको छ। सम्पूर्ण दानवीर दाताको जय होस्, मङ्गल होस्। ओम चन्द्रमा मनुष्य जात सुख्य होस्, सूर्योदयाय श्रोत्राय शुक्राण समुभाते निरजायत चूली गाऊं आरती हरि को, चूली गाऊं आरती हरि को, कृष्ण कन्हैया को, कृष्ण कन्हैया बंसी बजैया को, चूली गाऊं आरती हरि को, चूली गाऊं आरती सदा
महादाय जलिस्नान प्रदक्षिणां कुरु ओम यारिकानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि सिन्धु प्रदक्षिणां पदे पदे पापहं पापकर्माहं पापात्मा पापसंभव त्रायमां पुण्डरीकाक्ष सर्वे पापहरो हरा छ भने हातमा खुल्लिएर भगवानलाई सम्झिनु होला छैन भने मनको पुष्प सम्झेर खाली हात जोडेर भगवानलाई सम्झिनु होला भक्त सज्जनवृन्द ओम जन्य जन्यमय दत्त निवासस्थानि धर्माणि प्रथमान्या सन्नध्यानाकमयि माना सतचैत्र पूर्वे साध्याः शङ्कदेवः यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतं स्थिरमस्तिभ्यस्तवे वेदे साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तर्न विदुषुरासुरगणा देवाय तस्मै नमः नानासुगन्धपुष्पाणि यथा कालं भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरं मन्त्रपुष्पाञ्जलिं समर्पयामः श्रीमद्भागवत महापुराणाय नमो नमः बोलो भागवत भगवान को भक्तर भगवान को गोविंद नारायण भगवान को कृष्ण कन्हैया लाल को संपूर्ण दानवीर दाता को ममतामय आवाहर को प्रेममय बाबाहर को मेरा प्यारा भक्त सज्जन वृंद को बोलो व्यास नारायण भगवान को शतकनि भगवान को स्वामीनारायण भगवान को संपूर्ण भक्त सज्जन वृंद सबैले आरती लिनु होला प्रसादी जी बनेको छ सबैले लिएर जानु होला बेलुका आज भक्त सज्जन वृन्द जो यहाँ कर्ता बन्नु भएको छ महाआरतीको संकल्पमा जो भक्त सज्जन वृन्दले यहाँ आएर संकल्प गर्ने इच्छा राख्नु भएको छ हजुरहरू ठिक छ भने पाल्नु होला भन्दै अहिलेका लागि सबैलाई राधे राधे जय शम्भो जय पशुपतिनाथ जय मुक्तिनाथ जय स्वामीनारायण जय पात पातमा हामीलाई पनि लैजाऊ शिव तिम्रो साथमा हाँगा हाँगामा पात पातमा हामीलाई पनि लैजाऊ शम्भु तिम्रो साथमा हाँगा हाँगामा पात पातमा हामीलाई पनि लैजाऊ शिव तिम्रो साथमा प्रेमले तातीको सेवा गर्दै बाबीर दाताको कलियुगे कलिवर्तनधरणी भूर्लोके जम्बुद्वीपे भरतखण्डे आर्यावर्तैकदेशान्तर्गत पुण्य पवित्र देशे नेपाल देशे पशुपति क्षेत्रान्तर्गत मातृभुवनेश्वरी क्षेत्रान्तर्गत पंच प्रदेशान्तर्गत स्थित श्री कपिलवस्तु इति जनपदान्तर्गत तदनन्तर्गत वाणियङ्गा इति नगरान्तर्गत नन्दनगर स्थित कैलासाश्रमान्तर्गत मनोकामना संस्कृत गुरुकुल विकासार्थ संचालित अस्मिन् भगवतः सन्निधौ भगवतः महामहेश्वरयोः राधाकृष्णयोः सन्निधौ विक्रम सखे बौद्धादानि षष्ठी संवत्सराणां मध्ये राक्षसनाम्नि संवत्सरे श्री सूर्य दक्षिणायने मासायामुत्तमे मासे कृष्णपक्षे त्रयोदश्यां शुभपुण्यतिथौ शुभवेलायां शुभयोगे शुभकरणे शुभनक्षत्रे शुभकाले शुभसमये अद्यः त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव शम्भो
निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ब्रह्मनिष्ठा पुनः पुनः संपूर्ण आरंभिका करता जो हजुरहरू अब आरती प्रज्वलन गर्नका लागि हामी अनुरोध गरेको भक्तजनहरूले अब हामी राष्ट्रिय भगवानको आरती गाउने हामी अगाडि बढ्नेछौँ। सबै प्रकारको मुखा विगतको हरि प्रजननन्ते अखिल शरीरको सर्वगानकुशोक्तै आत्मकनि प्रजासनं कविशति लोकसन्ने भयसनि अग्निः प्रजां बहुलं सर्वस्कन्नं पयोरेको अस्मान् सुदत्त। आउनुहोस् अब हामी सबै मिलेर पहिला बाबा ओ जय शिव शंकर शंभो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओ हर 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 महादेव। उपस्थ भयहारी ओ हर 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 महादेव।
कमरु त्रिशूल सुशोभित प्रभु का दुई करमा शिव प्रभु का दुई करमा भूषणाद गिराजित भूषणाद गिराजित बाघंबर तनमा ओ हर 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 ज्योति सती जगदा शिव ज्योति सती जगदा बाहर वृषभ मनोहर बाहर वृषभ मनोहर सब पाथन गिरा ओ हर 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 बोलो शंकर भगवान को मने पन सुंदर तिरमा चंद्र कला शिव तिरमा चंद्र कला कल कल पक्षिण हरण कल कल पक्षिण हरण गंगा पुण्य जला ओ हर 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 महादेव प्रभु के दिन ध्यान करी शिव दिन ध्यान करी परमानंद मगन हरि परमानंद मगन हरि गांधन पार करी ओ हर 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 सदि गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि शिवताण्डव स्तोत्रम् जटाटवी गलजला प्रवाहपावितस्थले गले वरं जलान्वितां भुजङ्गं नाटमय सकारदण्डताण्डव तनोतु
यह शम्भुपूरन पठति प्रदोषे तस्य स्थिराङ्ग्रथगजेन्द्र सुरङ्गयुतां लक्ष्मीं सदैव सुमुखीं प्रददाति प्रभो नागेन्द्रहारा यद्विलोचनाय भस्माङ्गरागा यमहेश्वराय नागेन्द्रहारा यद्विलोचनाय भस्माङ्गरागा यमहेश्वराय नित्याय सुधा यदिगम्बराय तस्मै नकाराय नमः शिवाय पुष्पबहुः चतुर्भुजिताय तस्मै मकाराय नमः शिवाय सूर्याय दक्षा भरनाशकाय श्रीनीलकण्ठाय पितध्वजाय तस्मै शिकाराय नमः शिवाय यकाराय नमः शिवाय पञ्चाक्षरं पुण्यम् यलपति शिवसन्निधौ शिवलोकमाप्नोति श्रीनाथमुदति रत्नाकल्पजलाङ्गं परशुवेगवदानं श्रीहस्तं प्रसन्नं कर्मासीनं समन्तात्सुतमरगणै व्याघ्रप्रीतिं वशानं विश्वार्थं विश्ववन्ध्यं निखिलभयहरं हंसवक्त्रं त्रिनेत्रम्
सबै मिलेर एउटा शान्त प्रकाश भगवानको भवन गाउने हामी अगाडि बढ्नेछौँ। हरि चन्द्र